स्वरूप महानगरपालिकाले सेवा प्रभाव तथा विकासबारे आगामी रणनीति तय गर्न बिहिबार महिला स्वयंसेविका सामुदायिक वन उपभोक्ता समूह र पार्कहरूका अगुवासँग छलफल गरेको छ। छलफल कार्यक्रममा बोल्दै सहभागीहरूले बुटवललाई स्वास्थ्यमा अग्रणी र हरियाली सहरका रूपमा स्थापित गर्न प्रतिबद्धता रहेको बताएका छन्। बुटवल महानगरपालिकाले सेवा प्रभाव तथा विकासबारे आगामी रणनीति तय गर्ने उद्देश्यले महिला स्वयंसेविका पार्क तथा सामुदायिक वन उपभोक्ता समूहका अगुवासँग छलफलमा सहभागी वक्ताहरूले बुटवल महानगरलाई देशकै अग्रणी सहरका रूपमा स्थापित गर्नका लागि आफूहरूको तर्फबाट सहयोग गर्ने प्रतिबद्धता जनाएका हुन्। कार्यक्रममा बोल्दै बुटवल महानगरपालिका प्रमुख राज पाण्डेले सबै क्षेत्रका समस्या समाधान गर्दै अगाडि बढ्ने बताउनुभयो। उहाँले बुटवललाई साझा सहरका रूपमा स्थापित गर्दै अगाडि बढ्न सबै क्षेत्रको साथ जरुरी रहेको बताउनुभयो। उहाँले महिला स्वयंसेविकाहरूलाई समस्यालाई स्थानीय रूपमा समाधान गर्न सकिने र सङ्घ वा प्रदेशबाट समाधान हुने गरी अगाडि बढाउने बताउनुभयो। उहाँले सामुदायिक वनहरू र पार्कहरूलाई पर्यटकीय स्थल र विश्राम स्थलका रूपमा विकसित गर्दै जानुपर्ने बताउनुभयो। कार्यक्रममा बोल्दै उपप्रमुख सावित्रा देवी आर्याले बुटवललाई देशकै अग्रणी सहर बनाउनका लागि सबैको साथ जरुरी रहेको बताउनुभयो। बुटवल उपमहानगरपालिकाले बुटवललाई देशकै अगुवा सहर बनाउनका लागि योजना निर्माण गर्दै सेवा प्रवाह लगायतका विषयमा विज्ञहरूको राय सुझाव लिने अभियानको थालनी गरेको हो। सोमबारदेखि आगामी चैत्र 8 गते बुधबारसम्म नियमित रूपमा सञ्चालन हुने क्षेत्रगत सुझाव सङ्कलन तथा समन्वय सम्बन्धी कार्यक्रममा बुटवलभित्रका विभिन्न क्षेत्रका विज्ञ तथा सरकारवालाहरूसँग छलफल गरिने निमित्त प्रमुख प्रशासकीय अधिकृत मित्रमणि खनालले बताउनुभयो। यस्तै चैत्र 3 गते सहकारी संस्थाका अध्यक्षहरू र व्यवसायिक सङ्घ संस्था, यातायात व्यवसायी समिति, निर्माण व्यवसायीहरू, हाट बजार व्यवसायीसँग छलफल गर्ने कार्यक्रम तय भएको छ। चैत्र 4 गते अस्पतालका प्रमुख तथा कर्मचारी निर्देशकहरू, 5 गते संस्थागत विद्यालयका प्रधानाध्यापक र विद्यालय व्यवस्थापन समितिका अध्यक्षहरू, सामुदायिक विद्यालयका प्रधानाध्यापक र व्यवस्थापन समितिका अध्यक्षहरू, 6 गते टोल विकास संस्थाका अध्यक्षसँग छलफल गर्ने कार्यक्रम रहेको सामाजिक विकास महाशाखा प्रमुख तथा सूचना अधिकारी तुलसा अरियालले बताउनुभयो। यस्तै चैत्र 7 गते खानेपानी तथा सरसफाई उपभोक्ता समितिका अध्यक्ष लायन्स लियो, लायनेस जेसिस लगायतका गैर सरकारी संस्थासँग र 8 गते सरकारी तथा निजी क्याम्पसका अध्यक्ष र क्याम्पस प्रमुखसँग छलफल गर्ने कार्यक्रम रहेको नगर प्रवक्ता शिव राणाले जानकारी दिनुभयो। सार्वजनिक सरोकार राख्ने सङ्घ संस्था तथा सरकारवालाहरूसँग छलफल गरेपछि जनताका समस्या बुझ्ने गरी जनस्तरसम्म पुग्ने र सुझाव लिने कार्यक्रम रहेको उहाँले बताउनु भएको हो।